ललितपुर जिला खेलकूद विकास समिति द्वारा आयोजित वृहत खेलकूद महोत्सव को समापन गरिएको छ। प्रमुख अतिथि नेपाली कांग्रेस बागमती प्रदेश सभापति पूर्व गृह राज्य मंत्री खेलकूद प्रेमी माननीय इंद्र बहादुर बानिया ललितपुर एक ख का प्रतिनिधि सभा सदस्य मीन कृष्ण महर्जन गोदावरी नगरपालिका को मेयर गजेन्द्र महर्जन ललितपुर खेलकूद विकास समिति को अध्यक्ष र जनप्रतिनिधिहरू लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो। ललितपुर जिल्ला खेलकुद विकास समिति द्वारा आयोजित वृहत खेलकुद महोत्सवमा सहभागी जनाएका खेलाडीहरूलाई थप हौसला प्रदान गर्नका लागि खेलाडीहरूलाई मायाको चिनो साथसाथै प्रमाणपत्र मेडलहरू वितरण गरिएको थियो। नेपाल र विशेष गरी खेल स्वास्थ्यको लागि, खेल शारीरिक स्फूर्तिको लागि, मानसिक तन्दुरुस्तीको लागि खेल हो, राष्ट्रको लागि, समाजको लागि र आफ्नो जीवनको लागि, स्वास्थ्यको लागि खेल। र आज यो खेल महोत्सव विशेष गरी अघि हाम्रो सुमन खड्गीले भन्नुभयो कि विनोद महर्जनलाई जिल्ला खेलकुदको अध्यक्ष भएपछि विभिन्न खेलसँग सम्बन्धित गतिविधि र यो आज वृहत खेल महोत्सव गर्न सफल उहाँको टिम र उहाँ अध्यक्षलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु कि उहाँ आइसकेपछि मीन कृष्णजीको विशेष सिफारिसमा मैले प्रदेश सरकारबाट खेलकुद अध्यक्ष बनाउने कुरामा उहाँलाई सहयोग गरेँ। तर मलाई लागेको थियो विनोद महर्जन कस्तो मान्छे के गर्छन् भन्दा आज वास्तवमा खेलसँग जोडिएको खेलकुदको अध्यक्ष भने कि खेल जानेको कि खेल बुझेको मान्छेलाई नै खेलकुदको अध्यक्ष बनाउनु पर्ने रहेछ भन्ने कुरा आजको यो खेल महोत्सव गरेर मैले बुझेँ कि विनोद महर्जन यो खेलाडीहरूको बिचमा र खेलको एउटा लोकप्रिय व्यक्तित्व, त्यस कारणले उहाँले आज यो गर्न लागेको समापन समारोहमा मलाई बोलाएर यो खेलकुद महोत्सवको समापन गर्न गराउनलाई मलाई प्रमुख अतिथि बोलाउनु भएको उहाँप्रति, उहाँको टिमप्रति, जिल्ला खेलकुद विकास समितिप्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र खेल वास्तवमा बागमती प्रदेशका अघि सदस्य सचिवले भन्नुभयो कि अब खेललाई विशेष गरी हामीले बजेट व्यवस्थापन गर्नुपर्ने छ। खेल समाजको, प्रदेशको, देशको एउटा शान र पहिचान हो खेलाडीहरू भनेको, त्यस कारण खेलको लागि विशेष बजेट व्यवस्थापन गर्नुपर्ने छ। हामीले राज्य पुनर्संरचना गर्दै गर्दा, गणतन्त्र ल्याउँदै गर्दा, समावेशी व्यवस्था ल्याउँदै गर्दा, संघीयता ल्याउँदै गर्दा, यो संघीयतामा पनि हामीले राजनीतिक संरचनामा अब केही सुधार गर्नुपर्ने देखिएको छ। समानुपातिक प्रक्रिया समावेशीको नाममा अब समानुपातिक प्रक्रिया, प्रदेश सरकारमा 7 प्रदेशमा 220 राजनीतिक संरचनाभित्र रहेको, सङ्घीय संरचना रहेको 110, यो 330 समानुपातिक प्रक्रिया अब आउँदो संविधान संशोधन गरेर सब गरेको छ। भोलि प्रदेशले पनि एउटा प्रदेश स्तरीय खेल महोत्सव गरेर प्रदेशको एउटा गौरव, एउटा खेलको बृहत महोत्सव गरेर प्रदेशको राजधानीमा गर्ने कुरा अघि हाम्रो खेलकुदको सदस्य सचिव बागमती प्रदेशले भनिसक्नुभयो। अब खेललाई विशेष हाम्रो पार्टी नेपाली काङ्ग्रेस अहिले बागमती प्रदेशको ठुलो पार्टीको रूपमा रहेको छ। हामीले बागमतीमा विशेष किसिमको खेलकुदलाई सामाजिक मन्त्रालय अन्तर्गत रहेको खेलकुद र त्यो खेलकुदमा विशेष बजेटको व्यवस्थापन गर्न खेलाडीहरूको उत्पादन गर्नुपर्छ। यसकारण यस्तो प्रतियोगिताहरू गर्नुपर्दछ कि खेलकुदले नै मान्छेलाई स्वस्थ र निरोगी बनाउँछ, खेलकुदले नै मानिसलाई अनुशासित बनाउँछ, प्रफुल्लित र खुसी तुल्याउँछ, मित्रता भाव जगाउँछ। सबैभन्दा ठुलो कुरा त खेलकुदले दुर्व्यसनी हुनबाट रोक्दछ। जो मान्छे स्वस्थ छन्, निरोगी छन्, अनुशासित छन्, प्रफुल्लित छन्, त्यस्ता व्यक्तिहरू कर्मशील हुन्छन्, मेहनती हुन्छन्, पसिना बगाएर खाने खालका हुन्छन्। जो मान्छे कर्मशील हुन्छन् त्यस्ता व्यक्तिहरू इमानका भोका हुन्छन्। इमानदार मान्छेको जिन्दगी
नैतिक चरित्र का हुन्छ जो मान्छे कर्मशील छ इमानदार छ नैतिक चरित्र बाँका छ तो उले आफूले आफूलाई सफल तुल्याउन आफूले आफूलाई खुशी तुल्याउन सक्छ जो आफू खुशी छ आफू सफल छ तो उसले आफ्नो परिवारलाई खुशी तुल्याउन सक्छ आफ्नो इष्ट मित्रलाई खुशी तुल्याउन सक्छ आफ्नो समाजलाई खुशी तुल्याउन सक्छ अन्तत उसले देश विकासमा योगदान पुर्याउन सक्छ तसर्थ यस्ता मोर्चा यस्ता प्रतियोगिताहरू हामीले बार बार तालिका बनाएर गर्नुपर्छ गर्नुपर्छ विनोदजी साँच्चै नै तपाईँले धेरै धेरै वर्षको अन्तरालपछि ललितपुरलाई खेलकुदमै मनाउन सफल हुनुभयो उभिएर दुई शब्द राख्ने जमर्को गरिरहेको छु पूर्वोक्ता साथीहरूले सबैले भनिसक्नु भयो यो खेलकुदको विषयमा ललितपुर खेलकुद विकास समितिले जति यो गेम गरेको छ जति खेलकुद प्रतियोगिता गरेको छ यो अनुगिन्ती गरेर साथी नै छैन यसको बयान गरेर साथी नै छैन मैले पटक पटक भन्दै आइरहेको छु ललितपुर खेलकुद विकास समितिमा यस्तो व्यक्ति जिल्ला खेलकुद अध्यक्ष भएर आउँछ कस्तो छ भन्दाखेरि घरमा भएछ त्यो अफिसमा भएको कम्प्युटर नै कुलेलाम चोरेर लगिदिने मोटरसाइकल पाए मोटरसाइकल नै लगिदिने कम्प्युटर पाए कम्प्युटर लगिदिने त्यस्तो व्यक्ति पनि ललितपुर जिल्ला खेलकुदको अध्यक्ष भएर आयो र उहाँलाई के हतार हुन्छ भन्दाखेरि अब यो दुईवटा उसमा उहाँलाई यो अहिले कार्यालय प्रमुखज्यूलाई पनि थाहा होला उहाँ पनि लामो समय अब बस्नुभएको कतै ऊ या किशन सर या किशन खला सर या होला उहाँलाई भन्न गाह्रो होला अब हामी त राजनीति बिग्रियो देखाएको कुरो भन्नुपर्छ बिल मिलाएर पैसा कुम्ल्याउने त्यस्तो परिस्थिति तपाईँले भन्नुहोस् हामी सबै ललितपुरवासीको त्यही खेलकुद अध्यक्षले अहिले खेलकुद मय गर्ने त्यही अध्यक्षले खेलकुदको नाममा बजेट कुम्ल्याएर खाने आकाश जमिन त्यति फरक छ त्यसकारण हाम्रो विनोद भाइले जसरी ललितपुर जिल्लालाई खेलकुद माध्यमबाट चिनाउनु भएको छ मेरो व्यक्तिगत तर्फबाट सिङ्गो खेलकुद प्रेमीको तर्फबाट उहाँलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु म धेरै समय नलिकन हाम्रो प्रमुख अतिथिज्यू व्यस्त पनि हुनुहुन्छ मलाई पनि सन्चो छैन या उभिएर बोल्ने अवस्थाै छैन अहिले फेरि टोयलेटमा दौडिहाल्नुपर्छ विकास समितिको अध्यक्ष विनोद महर्जन लगायतको टिमलाई र यसमा सहयोग गर्नुहुने सम्पूर्ण खेलाडी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो सामान्य कुरा होइन जिल्लाभित्रका 12 खेलहरूलाई व्यवस्थित ढङ्गले सम्पन्न गर्न धेरै ठुलो मेहनत र धेरै ठुलो जनशक्ति र धेरै ठुलो रकमको जो पुर्याउन जरुरी छ त्यसमा महानगरपालिका गोदावरी नगरपालिका लगायतका वडाहरू स्थानीय तहहरू र सुमन खड्की जस्ता दिलदार व्यक्तित्वहरूले जो सहयोग गर्नुभएको छ म उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु राज्यले खेलकुदलाई अलिकता चाहिँ बजेटका हिसाबले कार्यक्रमका हिसाबले कमजोर बनाएको अवस्थामा पनि सुमन खड्की जस्ता दिलदार व्यक्तिहरूका कारणले आज खेलकुद टिकिरहेको छ त्यसकारणले त्यस्ता दिलदार व्यक्तिहरूलाई हामीले सम्मान गर्नैपर्छ हौसला गर्नैपर्छ कि उहाँहरूका कारणले नै आज खेलकुदहरू अडिरहेको छ म जिल्ला समन्वय समितिको प्रमुखको हैसियतले जिल्लामा हुने कार्यक्रमहरूका लागि खेलकुदका विकासका लागि नेपाल सरकारले वा प्रदेश सरकारले जुन किसिमले हेरिरहेको छ त्यो असाध्य कमजोर छ त्यस कारणले म ती कुराहरूलाई समन्वित ठाउँमा जोडदारका साथ उठाउनेछु र आगामी दिनहरूमा खेलकुद
खेलकुदका निमित्त राम्रैसँग बजेट विनियोजनका निमित्त पहल गरिनेछ। त्यसको निमित्त आजका प्रमुख अतिथिज्यू नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ, खेलकुदलाई असाध्यै माया गरिराख्नु भएको छ, त्यसकारण उहाँले पनि यसलाई जोडका साथ उठाउनुहुनेछ। सम्भवतः बागमती प्रदेशको सरकारले पूर्णता पाएको छैन, केही समयमा नै नेपाली काङ्ग्रेस पनि त्यो सरकारमा सहभागी हुने हुनाले सभापतिज्यूले स्पष्ट निर्देशन गरेर मात्रै मन्त्रीहरू पठाउने हुनुहुन्छ। अझ पनि खेलकुदलाई माया गर्ने यिनै साथीभाइहरू भित्रबाट मन्त्री छानेर पठाउनुहुनेछ, त्यसमा पनि ललितपुर जिल्लाको आदरणीय मिनकृष्ण महर्जनज्यूलाई छान्नु हुनेछ भन्ने कुरामा ललितपुरवासीहरू विश्वस्त भएर बसेको कुरा पनि म यहाँ स्मरण गर्दै म फेरि पनि यो विरोध खेलकुद महोत्सव जुन ढङ्गले आयोजना गर्नुभयो, कार्यक्रमहरू सुसम्पन्न गर्नुभयो, यसमा सहयोग पुर्याउने सबै खेलाडी साथीहरू, व्यवस्थापनमा लाग्ने साथीहरू लगायत खेलकुद विकास समिति ललितपुरप्रति फेरि पनि आभार प्रकट गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। जुन गति लिएको छ वास्तवमा यो राष्ट्रले सिक्नुपर्ने कुरा हो। आज राष्ट्रमा खेलकुदका गतिविधि सुन्ने अवस्थामा थियो र त्यसले झगडाको लागि विनोद महर्जन जस्ता खेलाडीले जो अध्यक्ष भइसकेपछि उहाँले एउटा जुन अभियान सञ्चालन गर्नुभएको थियो त्यो सञ्चालनको अभियानमा सम्पूर्ण महानुभावहरूले उहाँलाई सहयोग पनि गर्नुभएको हामीले पाएका छौँ। वास्तवमा केही कुरा चाहिँ अगाडि बढ्दाखेरि केही क्षेत्रमा अगाडि बढ्दाखेरि जो मान्छेले सहयोग पाउँछ त्यो अझ अगाडि बढ्न सक्छ। त्यसकारण कार्यक्रम गर्नैपर्छ, कार्यक्रम गर्दै गर्दाखेरि सहयोगको लागि जुन चाहिँ तपाईँसँग हातहरू जो अगाडि बढ्नेछन् तर यो कुरा चाहिँ राष्ट्रिय जुन चाहिँ सङ्घीय नेतृत्व अथवा चाहिँ बागमती प्रदेशमा पनि यो खालको चाहिँ यस्ता अभियान सञ्चालन भएको छैन। यहाँ धेरै कुरा राखिसक्नु भएको छ कि खेलकुद क्षेत्रमा खेलकुदलाई चिन्न सक्ने, खेलकुदलाई बुझ्न सक्ने र हिजोका खेलाडीहरूलाई खेलकुद क्षेत्रमा एउटा नेतृत्व हामी दिन सक्यौँ भने यस्ता कार्यक्रम हुने रहेछ भन्ने कुरा यो चाहिँ उदाहरण मात्रै हो। त्यस कारण बागमती प्रदेशकै कुरा गर्दाखेरि अहिले पनि सबैले त्यही कुरा गर्दै आइरहेका छन् कि यहाँ मान्ने बागमती प्रदेशका सभापति पनि हुनुहुन्छ, पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ, अहिले बागमतीको नेतृत्व पनि उहाँले लिइरहनु भएको छ। आज भोलि पर्सिसम्ममा यो बागमती प्रदेशको सरकार विस्तार हुँदैछ, काङ्ग्रेसको मात्रै त्यहाँ नेतृत्व मतलब त्यहाँ टिम चाहिँ पठाउन बाँकी छ। त्यसको नेतृत्व गर्दै गर्दाखेरि खेलकुदमा छुटाउनै नहुने र खेलकुदलाई चलामान बनाउन सक्ने मिनकृष्ण महर्जनलाई विशेष रूपमा चाहिँ नछुटाउनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु। किनभने खेलकुदले गति लिने भयो, खेलकुदलाई माया गर्ने भए, खेलकुदै नगर्ने खेलकुदप्रति चाहिँ रुचि नै नराख्ने मान्छेलाई पठाएर केही हुनेवाला छ। त्यस कारण आज खेलकुदलाई सङ्घीय सरकारले पनि एउटा चाहिँ कसैको रुचि नभएको विषय भएको छ। आज खेलकुद मन्त्री बन्ने मान्छे चाहिँ पाइरहेको छैन सङ्घमा, त्यस कारण सबैले ठुल्ठुला मन्त्रालय खोज्छन्, सबैले ठुल्ठुला चाहिँ भागहरू खोज्छन्, तर खेलकुदलाई माया गर्न सक्ने मान्छे स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म हामी चाहिँ सही मान्छे पठाउन सक्यौँ भने यस्ता खेलकुद प्रतियोगिता आयोजन गर्न सकिन्छ। वास्तवमा गोदावरी नगरपालिकाले सानै सहयोग गरेका हौँ, किनभने खेलकुद प्रतियोगिता जिल्लाले गर्नुभयो र हामीले त्यसमा चाहिँ केही प्रायोजक रूपमा हामी चाहिँ उहाँलाई सहयोग गरेका छौँ। अन्य खेलकुद क्षेत्रलाई पनि हामीले विभिन्न प्रकारले हामी चाहिँ गर्दै आइरहेका छौँ। भर्खरै हामी चाहिँ स्वर्गीय कृष्ण प्रसाद भट्टराई सन्त नेताको नाममा हामी चाहिँ राष्ट्रिय कराटे प्रतियोगिता भर्खरै सम्पन्न भएको छ गोदावरी नगरपालिकाको प्रमुख प्रायोजनमा। त्यस कारण अरू पनि विभिन्न खेलकुदका कार्यक्रमहरू भइरहेको छ नगरपालिकाभित्र र स्थानीय तहको एउटा चाहिँ जिम्मेवार व्यक्ति भएको नाताले पनि हामीले खेलाडीलाई हौसला दिने, खेलकुद प्रतियोगितालाई कन्टिन्यू गरिराख्ने र यस्ता कार्यलाई हामीले अगाडि बढाउन सक्ने मात्रै यो राष्ट्रले राम्रो भोलिका दिनमा असल मतलब ओलम्पियन एसियन र साफ स्तरका खेलाडी हामीले उत्पादन गर्नेछन् भन्ने आफ्नो धारणा राख्दै पुनः एकचोटि म खेलकुद क्षेत्रलाई चिन्ने अब हामीले त यिनीहरूले पटक पटक भनि पनि राखेका छौँ कि खेलकुद क्षेत्रका अस्ति हाम्रो मिनकृष्ण महर्जन यसपालि नछुटाउनु होला भनेर हामीले भनिरहेका छौँ। मलाई लाग्छ, विश्वास लाग्छ कि यो थियो पटकमा चाहिँ खेलकुद मन्त्री नै मिनकृष्ण महर्जनले पाउला जस्तो छ भनेर हामीले विश्वास लिएका छौँ। यसमा इन्द्र दाईलाई विशेष हाम्रो रिक्वेस्ट छ, बागमती प्रदेशको सभापतिको नाताले यो मौका हो, खेलकुदलाई अगाडि बढाउनु समय हो, त्यसको लागि म विशेष अनुरोध गर्दै यो खेलकुद प्रोजेक्टलाई यो सभापतिसम्म सहयोग गर्ने सम्पूर्ण हाटहरूलाई म विशेष मेरो धन्यवाद दिएँ। मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। विभिन्न प्रतियोगिताहरूमा आउने जमर्को गर्दा गर्दै पनि कार्यव्यस्तताको कारण म
उपस्थित हुन सकेको थिएन तर पनि जिल्ला अध्यक्ष लगायत तपाईहरुको सम्पूर्ण टिमलाई मैले शुभकामना दिनै राखेको थिए र म नजिकबाट हेरिराखेको छु ललितपुर जिल्लाले यो महोत्सवलाई विभिन्न प्रतियोगिताहरु समावेश गरेर आज समापन सम्म आइपुग्दा जिल्ला भरिकै खेलकुदलाई चलायमान बनाएको छ जिल्ला भरिकै खेलाडीहरुलाई हौसला प्रदान गर्ने र उनीहरुको क्षमता विकास गर्ने कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण योगदान गरेको छ अब हामी केही समयपछि लगत्तै प्रदेश खेलकुदको पनि आयोजना गर्दै छौं उक्त प्रदेश खेलकुदमा पनि मलाई लाग्छ सम्भवतः ललितपुरबाट 13 खेलमा खेलाडीहरु छनोट हुँदै छन् गत वर्ष हामीले 8 खेललाई समावेश गरेका थियौं यसपालि 13 खेललाई समावेश गरेका छौं परिषद स्तरको निर्णय भइसकेको छ जिल्ला छनोटहरु पनि सबै जिल्लाहरुमा सुरुवात भइरहेको छ र प्रदेश स्तरको प्रतियोगिताको हामी तयारी गर्दै छौं हाम्रो यो दोस्रो प्रदेश गेम्सको तयारी हो मलाई लाग्छ हाम्रो प्रमुख अतिथिज्यूले पनि बागमती प्रदेशको खेलकुदलाई नजिकबाट हेरिराख्नु भएको छ बागमती प्रदेशको राजधानी हेटौडा त्यसमा पनि हामीले धेरै जसो खेल गतिविधिमा उहाँलाई अझ सक्रिय भएको हामी पाउँछौँ त्यसकारण आगामी यो प्रदेश खेलकुदमा पनि तपाईँ हामी सबैको महत्त्वपूर्ण सहयोग रहनेछ र म आग्रह गर्न चाहन्छु अहिले यो आर्थिक क्राइसिसले गर्दा बजेटको डाउनसाइज गर्नु पर्यो भनेर हामीलाई केन्द्रबाट पनि प्रदेशबाट पनि एउटा खालको दबाब छँदैछ म आफू प्रदेशको सदस्य सचिव हुँदाहुँदै पनि आर्थिक विषयको पनि थोर थोर जानकार हुँदा अहिलेको वास्तविक अवस्था पनि गत वर्षको जस्तो त्यति सहज चाहिँ होइन त्यसकारण प्रदेश सरकारले केही खेलहरू डाउनसाइज गर्नुपर्छ कि भनिरहँदा हामी चाहिँ अहिले प्रत्येक दिन जसो खेलकुद क्षेत्रले मात्रै सधैँभरि चाहिँ खेलकुद क्षेत्रले मात्रै नेगोसिएसन गर्नुपर्ने कन्ट्रिब्युसन गर्नुपर्ने अरू क्षेत्र चाहिँ प्राथमिकतामा पर्ने खेलकुद प्राथमिकतामा नपर्ने यो अवस्था हुनुहुन्न भनेर मैले पटक पटक अर्थ मन्त्रालय मुख्यमन्त्री कार्यालयमा लबिङ गरिराखेकै छु यो कुरा हाम्रा सबै जिल्लाको अध्यक्षहरू र मैले कुरा डेलिभर पनि गरिराखेकै छु म ललितपुर जिल्ला खेलकुद विकास समिति अध्यक्ष विनोद महर्जन र हाम्रो कार्य समितिको तर्फबाट स्वागत गर्न चाहन्छौँ सर्वप्रथम जुन आज ललितपुर जिल्ला बृहत खेलकुद महोत्सवलाई सफल पार्न सहयोग गर्नु हुने सम्पूर्ण मानवहरूलाई म धन्यवाद दिन चाहन्छु यस कार्यक्रमलाई सफल पार्न हाम्रा प्रमुख प्रायोजक ललितपुर महानगरपालिका त्यस्तै गोदावरी नगरपालिका त्यस्तै हाम्रा एकदमै हरेक पलमा हामीलाई सहयोग गरिराख्नु भएका हाम्रा आदरणीय दाई सुमन खड्गेज्यू त्यस्तै हाम्रा माननीय मेरो राष्ट्रिय खेलकुद परिषदका पूर्व कोषाध्यक्ष चाहिँ मिङकृष्ण महर्जनज्यूहरूलाई जुन मैले यो खेलकुद प्रतियोगितामा हौसला पाएँ उहाँहरूबाट नै मैले यो हौसला पाएको हुँ सर्वप्रथम उहाँहरूलाई मैले हाम्रो ललितपुर जिल्ला खेलकुद विकास समितिको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु त्यस्तै हाम्रा सहप्रायोजकहरू पनि हुनुहुन्छ हाम्रा वडा नम्बर 8 त्यस्तै हाम्रा वडा नम्बर 20 त्यस्तै पञ्चराम महर्जनज्यू पनि हुनुहुन्छ त्यस्तै गर्दछु र खेल र खेलाडीहरूप्रति तपाईँहरूले जुन माया देखाउनु भयो र हाम्रो बागमती प्रदेश खेलकुद विकास परिषदले पनि हामीलाई 4,00,000 रुपियाँ चाहिँ ठुलो सहयोग गर्नुभएको छ उहाँको नाम झन्डै मैले बिर्सेको उहाँलाई पनि म ललितपुर खेलकुद ललितपुर जिल्ला खेलकुद विकासको विकास समितिको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र अन्तिममा टाइम पनि ढिला भइसकेको छ र सम्पूर्ण जुन ललितपुर जिल्ला बृहत खेलकुद महोत्सवमा
का पदक विजेता सम्पूर्ण खेलाडीहरूलाई म बधाई दिन चाहन्छु र यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण मानवहरूलाई म धेरै